सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणीं अंशवाहन संयुक्ता विद्यादानं करोतु मे। ओम दीपनारायणाय नमः भूदीपकर्मसाक्षिणे नमः परब्रह्मणे नमः यथा सम्पादितोपचारे धर्मपुष्पाणि सर्वपुष्पाणि समर्पयामि। ओम दीपनारायणाय नमः। शिक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण दिन र सरस्वतीको वरदान बन्नका लागि आज अक्षर चिन्ने चिनाउने दिन, आज अक्षरको सुरुवात गर्ने दिन। परिवारले सरप्राइज भिजिट गरेको छ। म यदि इन्जिनियरिङ यति ठुलो टिम यदि स्कुलमा आएको थियो भने हामी यहाँ भव्य तयारी गर्थ्यौँ, भव्य यहाँ चाहिँ कार्यक्रम गर्ने गर्थ्यौँ होला। तर आदरणीय कृष्ण कणेल दाई आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम सबैले ताली पिटेर कृष्ण कणेल दाईलाई म स्वागत गरिदिन हाजिर गर्न चाहन्छु। र आज कृष्ण कणेल दाई जोसेफ हाई स्कुलमा किन आउनुभयो सरप्राइज दिन भने म उहाँलाई जोसेफ परिवारको तर्फबाट सम्पूर्ण विद्यार्थी शिक्षकको तर्फबाट कृष्ण कणेल दाईको शुभ जन्मोत्सवको सुखद उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म र मैले भन्नै पर्छ भेरी सरप्राइज हो। आज एकदमै सरप्राइज दिनुभएको छ हामीलाई। यति सरप्राइज दिनु हामी आफै यहाँ अहिले दम परेर बुझेका छौँ के गर्ने के सो गर्ने भनेर। तैपनि कृष्णले भन्नुभयो तपाईँहरूको माया अपार छ हामीलाई, तपाईँहरूको सद्भाव छ, तपाईँहरूको प्रेम छ हामीलाई, त्यस कारणले हामी तपाईँलाई भेट्न आएका छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ हामीले आज यो भेट्ने अवसर दिनुभएको छ। म कृष्ण कणेल दाईलाई म हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। देश विदेशबाट पाल्नुहुने धेरैले यो एकदम पपुलर प्रोग्राम इन्जिनियरिङ आएको टिम छ। म कृष्ण कणेल दाईलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी युवराज चौलागाई सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अगाडि आएर यहाँ बस्दिनु होला। त्यसै गरी मिलन सापकोटा हामी लोकदोरी गायिका हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र सारङ्गी वादक पनि हुनुहुन्छ। त्यसै गरी रूपगिरी भाइ मादलको एकदमै चर्चित मादल जुन भाइ बहिनीहरूले जुन अब इन्जिनियरिङमा जुन मादल बजाइन्छ त्यो रूपगिरी भाइले गर्नुभएको छ। त्यसै गरी विवेक ओली क्यामेराम्यान हो भाइलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी तीर्थराज घिमिरे स्वागत गर्न चाहन्छु। र मिलन टमाटा जो चर्चित गायक हुनुहुन्छ म बाबुलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी के छ हजुर भन्ने चर्चित अहिलेका चर्चित बाबु सचिन परियारलाई पनि म इन्जिनियरिङ टिमको यो बाल कलाकार रविना बस्यालाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो यस विद्यालयकी विद्यार्थी नमस्कार। काठमाडौँ कप्पन स्थित जोसेफ हाई
उहाँको सिङ्गो टिमलाई कार्यक्रम इन्द्राणी उनीका तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज सरस्वती पूजाको दिन शिक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण दिन र सरस्वतीको वरदान बन्नका लागि आज अक्षर चिनाउने दिन, आज अक्षरको सुरुवात गर्ने दिन र प्रत्येक विद्यालयमा सरस्वती पूजालाई सबैभन्दा महत्त्वपूर्ण पर्वका रूपमा हामी लिन्छौँ र हामीलाई हाम्रो जिन्दगी उज्जवल बनाउने महत्त्वपूर्ण यो क्षण र सरस्वती पूजा सम्पूर्ण विद्यालय विश्वभरि रहेका हिन्दूमा आस्था राख्ने, सरस्वतीमा विश्वास राख्ने सम्पूर्ण नेपाली भाषी र सम्पूर्ण दर्शकलाई हिमालय टेलिभिजनबाट र इन्द्राणी.com युट्युब मार्फतबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ तमामलाई हृदयदेखि सम्मान छ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणीं अंशवाहन संयुक्त विद्यादानं करोतु मे सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणीं विश्वरूपी विशालाक्षी विद्यां देहि सरस्वती। मानव सृष्टि भगवानकै देन हो भनिन्छ र त्यस अर्थमा ज्ञानी बन्नु छ र असल बन्नु छ, योग्य बन्नु छ, योग्य बनेर देखाउनु छ। त्यस अर्थमा माताले हामीलाई त्यो पक्कै पनि करुणा गर्नुहुनेछ, किनभने जसरी एउटी आमाले आफ्ना सन्तानहरूलाई आफ्ना सबै प्रकारको सुख इच्छालाई त्यागेर बाल बच्चाकै सुन्दर भविष्यका लागि जति समर्पित हुनुहुन्छ र सरस्वती माताले पनि हामीलाई आफ्नै सन्तानका रूपमा हेर्नुहुनेछ र उहाँले हामीलाई अवश्य पनि आशीर्वाद प्रदान गर्नुहुनेछ र हामी यही कामना गरौँ। र अब हामी केही समय सरस्वती माताको चाहिँ वैदिक रूपमा नै संक्षिप्त रूपमा पूजा आराधना गर्नेछौँ। दीपनारायणाय नमः भक्तिको पूजा कुश जल अर्घ चढाएर ओम दीपनारायणाय नमः भो दीप कर्मसाक्षिणे नमः परब्रह्मणे नमः यथा सम्पादितोपचारे गन्धपुष्पाणि सर्वपुष्पाणि समर्पयामि ओम दीपनारायणाय नमः पाद्यदेवी सम्पूज्य अथ प्रार्थयेत् फूल अक्षताले प्रार्थना गरौँ। नमस्कारन्ताय नमस्कारन्ताय सहस्रमूर्तये सहस्रपादा शिशुरवहवे सहस्रनाम्नि पुरुषाय संस्कृते सहस्रकोटि गणारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव जगत्पते वासुना वासुदेव वासुना भुवनत्रय सर्वभूतले सुषि वासुदेव नमस्ते शुभभूत कल्याणम् आरोग्यं सुखसम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्ते ओम कर्मसाक्षिणे नमः परब्रह्मणे नमः।
सरस्वती पूजाको दिन
सुशील, आयुषा गौतम र सचिन परियारको हेर्छ मलाई चिन्यो। धेरै धेरै धन्यवाद छ साना साना भाइ बहिनीहरू, तपाईहरूले आजको दिनदेखि एकदम राम्रोसँग पढ्नु होला, ध्यान दिएर एकदमसँग ध्यान दिएर पढ्यो भने फर्स्टै हुन्छ, हो कि होइन? यिनीहरू कहाँ पढ्छन् थाहा छ? ए हिमाली बोर्डिङ स्कुल, सबैलाई थाहा रहेछ यिनीहरू। जोरदार ताली। तिम्रो भाषाको गीत गाइदेऊ एउटा। हाम्रो देशको मौलिक बुवा बाजेहरूले कस्ता गाउँथे, कस्तो काम गर्थे, काम गर्न पनि सिक्नुपर्छ। गाउँ गाउँ कस्ता रहेछन् आफ्ना बाबुहरू बसेका, मलाई घुमाउन लानुहोस् भनेर जानुपर्छ है। नमस्कार, महेन्द्रजीको बाल कलाकार तीर्थराज घिमिरे सहयोग। म त हिमाली बोर्डिङ स्कुलमा पढ्छु अनि त्यहाँका हाम्रो सर हुनुहुन्छ हिमाली बोर्डिङ स्कुलको प्रिन्सिपल नेत्र सर, उहाँलाई पनि जोरदार ताली। यहाँको प्रिन्सिपल हुनुहुन्छ सुनेबहादुर सरलाई जोरदार ताली दिनु। म भने अब भन्दैछु नेपालको बारेमा। मेरो देश मेरो आँखाको नानी हो। मेरो देश सातौं महादेश मध्ये एक महादेश हो, त्यो महादेश हो एसिया। चीन र भारतको बीचमा परेको छ हाम्रो नेपाल। चीन र भारतले गर्दा मेरो देश नेपालले समुद्रलाई छुने बाटो पाएको छैन र हामी सबै वीर गोर्खाली भएर जन्म लिएकोमा आफूलाई भाग्य ठान्छु। अब राम्रोसँग पढ्नु होला, सिक्नु गर्दा पढ्दा सबै पढ्नु होला राम्रोसँग। अर्को साल लिएर आउने बेला सबै फर्स्ट हुनु पर्यो भन्ने सुन्न पाइयोस्। हामी पनि हिमाली बोर्डिङ स्कुलमा अझ जान बाँकी नै छ। यो हाम्रो हेड सरको बुवाको हँसी चलाउन जाँदाखेरिको साथी हो यो उहाँको। यी दुईजना भैँसी चलाउन जाँदा के गरे मलाई थाहा छैन। हेर्नु अब यतापट्टि मायाहरूसँग एकछिन कुरा गरौँला। यतापट्टि सबै नाति नातिनालाई नमस्कार छ, आशीर्वाद पनि छ सबैजनाले पूजा गर्यो कि गरेन? साह्रै राम्रो सरसफाइ पनि ध्यान दिएको छौ। आजै मात्रै सरसफाइ गरे हो कि यो पूजाको न्यु पारेर सधैँ यति फुर्ती फार्ती हामी सरसफाइ गर्छौँ सबैले। धन्यवाद छ। नमस्कार। अब भने अब यतै सम्झिनु पर्दा जस्तो छ। पहिले मैले बालापनमा बाख्रा चराउँदै हेरेको तर पढ्न सकिनँ। अब हजुर त पढ्नु भएको छ त्यो सन्चै हुनुहुन्छ। छोराहरूलाई पढायो, आफू त एसएलसीसम्म पास गर्यो, त्यति हो। ऊ बेलाको जमानामा त्यति पढ्नु पनि धेरै ठुलो कुरा। आफू त घाँस दाउरा कति बाख्रा थिए, कति भैँसी थिए, त्यति याद गरे थिएँ, अरू पढ्न पाएन। अनि सन्चै हुनुहुन्छ? दाँत झऱ्यो पनि के खाइरहनु भएको छ के अरे नि? सुपारी खाएको त्यही भएर यति राम्रो छोरा पाउनु भएछ, सुनले नाति पाउनु साह्रै राम्रो टिम पाउनु भएको छ। चारै छोरा छन्, समाजसेवा त्यस्तै सबैभन्दा पढाइले खाना धेरै धेरै ध्यान दिनुहुन्छ। आज झनै खुसी हुनुभएको छ, सरस्वतीको पूजा गर्नुभएको छ, हाँसी खुसी आफ्नो बाउसँगले बस्नुभएको छ। अब हजुरको सन्धिजी त धेरै एक्लै बसेको छु म। हजुरलाई यी सबै हेरेर हजुरले धेरै चित्त बुझाएको छु। समिति बित्नु भयो, एक्लै हुनुहुन्छ?
अब एकैचोटि भुइँचालोले लगेर उनी माथिसम्म प्रेरिया छ। अब मेरो पालो पनि आउला माथि जाने। ठिकै छ, यस्तै छ जिन्दगानी। सम्पूर्ण इन्द्रेणी टिम परिवारलाई म जोसेफ स्कुलको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले केही राम्रो तयारी गर्न पाएनौँ, उहाँहरू सरप्राइज भिजिट गर्नुभयो र एकदम सिम्पल जस्तो अवस्थामा छ, त्यसैमा यति धेरै रमाइलो गर्नुभएको छ। म सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हाम्रो यस विद्यालयकी छात्रा रबिना बस्याल जसले एकदमै चाहिँ राम्रो गीत गाएको छिन्। अब यो हाम्रो स्कुलको इमेज हो, उनी हाम्रो स्कुलको इमेज हुन् र सबैले उनीबाट प्रेरणा पनि सिक्नुपर्छ। यहाँ हाम्रो सचिन परियार बाबु चाहिँ कति राम्रो नाचिरहेका छन्, सधैँ हाँसिरहेका देखि लिएर यहाँ इन्द्रेणी परिवार सबैलाई म फेरि पनि हार्दिक धन्यवाद दिँदै म यो अवसर दिनुभएकोमा विद्यालय परिवार तर्फबाट धन्यवाद दिँदै म सम्पूर्ण इन्द्रेणी टिमलाई फेरि अब हामी भव्य प्रोग्राम गर्न तयारीका साथ हामी आजैबाट लाग्नेछौँ भनिरहेको चाहन्छु। धन्यवाद, नमस्कार।